मान्छेले राम्रोसँग चलाउँछ भन्छन्, कसरी चलाउन सिकौ भन्छन्, कति वर्ष भयो भन्छन्, सोध्छन् लाइसेन्स छ कि नै। मैले भन्छु लाइसेन्स छ। कति वर्ष भयो लाइसेन्स बनाएको? मैले भन्छु 1 वर्ष भएछ भर्खरै बनाएको लाइसेन्स। अनि बुढा हुनुहुन्छ होइन? हजुर, कहाँ हुनुहुन्छ? घरमै घरमै हुनुहुन्छ। अनि बुढाले चाहिँ नचलाउने, बुढीले चलाउने, कस्तो अचम्मको छ नि त होइन? सुन्दा पनि अचम्म, हामीले झन् देख्यौँ होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब म मात्रै त चलाउँछु, अब अर्कोलाई पनि देखेको छैन। हेर्ने मान्छे पनि भन्छन्, अरूलाई देखेको छैन, फर्स्ट नम्बर तिमीलाई चलाउन देखेको छ भन्छन्। मलाई आशीर्वाद दिन्छन् राम्रोसँग चलाउनु, राम्रोसँग प्रगति गर्नु भन्छन्। अब त्यो तपाईँलाई त अझ बढी माग्नुहुन्छ जस्तो पनि लाग्छ मलाई, किनभने पछि अब महिलाले चलाउने होइन, अब त्यो योसँग लाइसेन्स छैन भनेर चाहिँ भन्नुहुन्छ होला कि, त्यस्तो कति पर्नु भएको छ? म त्यो अस्ति नै गएको थिएँ नेपालगञ्जमा, जाली लिन बाटैभरि ट्राफिकहरू छोप्दा छोप्दा हैरान भयो कि हामीहरू, लाइसेन्स छैन कि नै भनेर निकालेर लाइसेन्स देखाएँ। 22 वर्षको एउटा युवती म्यासेज दिइसक्नु भएको छ उहाँले तपाईँहरू सम्पूर्णलाई, कि घरको कामभित्र चुलो त्यो घरको भित्री कामहरू भन्दा बाहिर रहेर पनि तपाईँहरूले चाहिँ आफ्नो घरको समस्या समाधान गर्न सक्नुहुन्छ। पुरुषको मात्रै किन मुख थाक्ने होइन? जति सकेपछि आफै गर्नु, पुरुषको चाहिँ कुरा नमान्नु, जति सकेपछि आफै गर्नु, बरु बुढाको कुरा नमान्नु, म त्यही भन्छु। ए तिमले माया न सारे कतै, हाम्रै जोडी राम्रो छ संसार, ओइ हाम्रै जोडी राम्रो छ संसारमा। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल। अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर, साथसाथमा रामा रोशन अनलाइन टेलिभिजन, र दुईवटा टेलिभिजनबाट चाहिँ आज हामी प्रत्यक्ष रूपमा चाहिँ यहाँ उपस्थित छौँ। यो गाउँ हो तोरायापुर। साथीहरू, तोरायापुरमा चाहिँ आज हामी विशेष एउटा खतरा रिपोर्टको लागि आएको छौँ। प्रायः तपाईँहरूले चाहिँ यो ट्र्याक्टर चलाइरहेको चाहिँ पुरुष साथीहरूले, पुरुष दाजुभाइहरूले चाहिँ चलाइरहेको देख्नुहुन्छ। तर तोरायापुरमा एउटा यस्तो महिला छिन्, सही सुन्नुभयो, महिला छिन्, र ट्र्याक्टर सामान्य हिसाबले होइन, खतरनाक लाइसेन्स छ उहाँसँग ट्र्याक्टरको, र कुनै केटा भन्दा कम छैनन्, एकदमै खतरा ट्र्याक्टर महिला चालकसँग आज हामी कुराकानी गर्दैछौँ। र यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् लागौँ अब। ओके, ट्र्याक्टर चढ्दैछु म, यहाँ माथि हुनुहुन्छ, गाह्रो पो हुँदो रहेछ। म तपाईँलाई ट्र्याक्टर वाली नै भन्छु है, ट्र्याक्टर वाली। आजबाट तपाईँ ट्र्याक्टर वाली। नाम के हो तपाईँको? मेरो नाम लाली देवी चौधरी। लाली देवी चौधरी। ट्र्याक्टर चाहिँ कति भयो तपाईँले चलाउनु भएको? मेरो 3-4 वर्ष भएको चलाउँदाखेरि। 3-4 वर्ष? कस्तो चलाउनुहुन्छ चाहिँ? हामीले चाहिँ जे होस् हेऱ्यौँ होइन, एकदमै राम्रो। तपाईँले आफूले आफूले चलाएको चाहिँ कस्तो लाग्छ? मलाई राम्रो लाग्छ चलाउँदाखेरि। लाइसेन्स प्राप्त हो होइन? हजुर, लाइसेन्स छ।
कसो ट्रैक्टर नै म चलाउँछु भनेर चाहिँ त्यस्तो कसरी सोच्नु भएको तपाईले अलि हिस्ट्री तर्फ जान्छु है पुरानो कथा भनौ न हैन पहिला चाहिँ तपाई के गर्नुहुन्थ्यो म पहिला घरमै घरमै बस्नुहुन्थ्यो बिहे भन्दा बिहे भइसक्यो हैन तपाईको हजुर बिहे भन्दा अगाडि ट्रैक्टर चलाउनु हुन्थ्यो अथवा चलाउनु हुन्थेन नाइ चलाउने थिएन बिहेपछि चाहिँ ट्रैक्टर चलाउन थाल्नु भयो हजुर ट्रैक्टर नै चाहिँ बिहेपछि किन किन अब मेरो घरमा चलाउने मान्छे कोही छैन त्यही भएर म आफै चलाए अनि बुढा हुनुहुन्छ हैन हजुर कहाँ हुनुहुन्छ घरमै घरमै हुनुहुन्छ अनि बुढाले चाहिँ नचलाउने बुढीले चलाउने कस्तो अचम्मको छ नि त हैन सुन्दा पनि अचम्म हामीले जुन देख्यौ हैन तपाईलाई चाहिँ कस्तो लाग्छ मेरो बुढा बुढा छन् त्यही भएर म आफै चलाएको बुढा छन् त बुढाले चलाउनु पर्ने हो नि त अक्सर त सबै ठाउँ हामी चाहिँ बुढाले चलाइरहेको देख्छौँ होइन बुढीहरू चाहिँ घरभित्र चाहिँ घरभित्रको कामहरू गरिरहेको देख्छौँ तपाईँ चाहिँ ट्रैक्टर चलाउने अनि बुढाले चाहिँ के गर्नुहुन्छ बुढा घरमै हुन्छन् काम खोज्न जान्छन् अनि कस्तो काम त्यो बालुवा गिट्टी माटो फाल्ने काम खोज्छन् म ट्रैक्टर चलाउँछु ट्रैक्टर चलाउनु चाहिँ तपाईँलाई चाहिँ कसले सिकाएको मेरो बुढाले बुढाले त्यसमा त बुढा बुढाले ट्र्याक्टर चलाउनु पर्ने कि गजब छ भनेको बुढाले ट्र्याक्टर चलाउन सिकाउने अनि बुढाले ट्र्याक्टर नचलाउने बुढा काम खोज्दै जाने अनि बुढीले ट्र्याक्टर चलाउने हजुर कस्तो गजबको त त्यही त अब तपाईँले चला भने मेरो बुढाले अनि म चलाएँ अनि सिकाइदिनु मेरो बुढाले अनि मैले ट्र्याक्टर चलाउन सिकिहालेँ तपाईँलाई जस्तो कि हामी अघि तपाईँसँगै ट्र्याक्टरमा चढेर आयौँ होइन धेरै मान्छेहरूले चाहिँ हेर्नुभयो ट्र्याक्टरतिर ट्र्याक्टरतिर हेर्नुभयो अलि नौलो लाग्छ नि त मान्छेलाई अब सबैले चाहिँ केटा मान्छेले चलाइरहेको हुन्छ केटी मान्छेले चलाइरहेको भनेपछि अलि अचम्म मान्छे मानेर मान्छेहरू हेर्छन् होइन हामी पनि अब तपाईँलाई अचम्मै मानेर चाहिँ तपाईँ ठाउँ आएको छौँ यस्तै अचम्म मान्ने चाहिँ मानिसहरू चाहिँ तपाईँले कति भेट्नु भएको छ के भन्नुहुन्छ मान्छेहरू तपाईँले ट्र्याक्टर चलाउँदाखेरि मान्छेले राम्रोसँग चलाउँछ भन्छन् कसरी चलाउन सिक्यो भन्छन् कति वर्ष भयो भन्छन् सोध्छन् लाइसेन्स छ कि नै मैले भन्छु लाइसेन्स छ कति वर्ष भयो लाइसेन्स बनाएको मैले भन्छु एक वर्ष भएको छ भर्खरै बनाएको लाइसेन्स भन्छु अरू घरमा को को छ भन्छन् म छु भन्छु मेरो दिदी छ भन्छु मेरो बुढा छ मेरो छोरा भन्छु अनि के काम गर्छौ भन्छन् ट्र्याक्टर चलाउँछु भन्छु अनि घरमा रहन्छु भन्छु अनि चाहिँ तपाईँ एक्लै हो कि यो तरयापुरमा त एक्लै मान्छे मात्रै हो तपाईँ ट्र्याक्टर चलाउने होइन महिला चालक चाहिँ कैलालीभित्र देख्नु भएको छ तपाईँले अरूले ट्र्याक्टर चलाएको नाइ त्यसो भए चाहिँ कैलालीमा चाहिँ तपाईँ एउटा मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई है कस्तो लाग्छ त आफूले आफूलाई चाहिँ गर्व महसुस गर्नु चाहिँ गर्नुहुन्न म ट्र्याक्टर चाहिँ चालक हुँ भनेर चाहिँ एउटा मात्रै महिला चालक होइन कस्तो लाग्छ त्यो अब म के भनिदिउँ अब म मात्रै चलाएको छु अब अर्कोलाई त देखेको छैन चलाउँदा मान्छे पनि देखेपछि भन्छन् तिमी मात्रै फर्स्टमा चलाछौ भन्छन् नेपाल अधिराज्यमा भन्छन् अब खै अरूजना चलाउँछन् अब चलाउने मलाई थाहा छैन अब म मात्रै त चलाउँछु अब अर्कोलाई पनि देखेको छैन हेर्ने मान्छे पनि भन्छन् अरूलाई देखेको छैन फर्स्टमा तिमीलाई चलाउँदा देखेको छौ भन्छन् मलाई आशीर्वाद दिन्छन् राम्रोसँग चलाउनु राम्रोसँग प्रगति गर्नु भन्छन् अनि लाली देवीजी ट्र्याक्टर तपाईँ दैनिक चलाउनुहुन्छ दिनदिनै चलाउनुहुन्छ होइन दैनिक सुरुवात कसरी हुन्छ जस्तो कि बिहान उठ्नुहुन्छ होइन उठिसकेपछि ट्र्याक्टर लिएर चाहिँ जानुहुन्छ कहाँ भन्नाले मतलब काम के हुन्छ ट्र्याक्टरको बिहान उठेर घरमा खानासाना पकाउँछु अनि ट्र्याक्टर सेक्टर सफा गर्छु अनि काम गर्न जान्छु एउटा छोरा छ छोरालाई स्कुल पठाउँछु के गर्नुहुन्छ ट्र्याक्टरले चाहिँ के काम गर्नुहुन्छ ट्र्याक्टरबाट माटो फाल्छु बालुवा फाल्छु ढुङ्गा फाल्छु अनि कहिले काहीँ गिट्टी कोही कोही मान्छे आउँछन् गिट्टी फाल्यो भनेर गिट्टी क्रेसरबाट लगिदिन्छु अब ट्र्याक्टरमा त एउटा ट्र्याक्टर चालक हुन्छ र बाँकी अरू लेबर पनि हुन्छ नि त्यस्तो राख्नु भएको छ लेबर त राखेको छैन माटो फाल्नको लागि त्यो जिसिबी बोलाउँछ नि जिसिबीबाट लोड गर्छ अनि हामी ट्र्याक्टर चलाउँछौँ एउटा कुरा भन्नु है अब के हुन्छ भनेपछि विभिन्न चाहिँ चालकहरूले खेप्दै आएको समस्याहरू ट्राफिक समस्याकै विशेष ट्राफिकहरूले चाहिँ धेरै जसो अब लाइसेन्सहरू माग्नुहुन्छ ऊ होइन त्यो तपाईँलाई त अझ बढी माग्नुहुन्छ जस्तो पनि लाग्छ मलाई किनभने पछि अब महिलाले चलाउने होइन अब त्यो योसँग लाइसेन्स छैन भनेर चाहिँ भन्नुहुन्छ होला कि त्यस्तो कति पर्नु भएको छ म
त्यो अस्ति नै गएको थिएँ नेपालगञ्जमा जाली लिन, बाटैभरि ट्राफिकहरू छोप्दा छोप्दा हैरान भयो कि हामीहरू लाइसेन्स छ कि भनेर निकालेर लाइसेन्स देखाएँ अनि आशीर्वाद दिए राम्रोसँग चलाउनु राम्रोसँग प्रगति गर्नु अनि मेरो हैरान भयो हैरान भयो ठाकी हालेर नेपालगञ्ज पुग्दा पुग्दा कति ठाउँमा चेकिङ भयो? 4-5 ठाउँमा चेकिङ भयो ट्राफिकको। योसँग लाइसेन्स छैन भनेर सोच्नु भएको थियो होला होइन? देखाइदिनु भयो हजुर अनि देखाइदिएँ। अनि कति वर्ष भयो लाइसेन्स बनाएको भने 1 वर्ष भयो भने मैले। ट्र्याक्टरबाट कस्तो सन्तुष्ट हुनुहुन्छ जस्तो कि यो काम गरेर होइन पैसा चाहिँ कतिको आम्दानी कस्तो भइरहेछ तपाईँको जुन घरायसी जुन समस्याहरूले गर्दा नै ट्र्याक्टर चलाउनु भएको होला होइन ती समाधानहरू भएको छन्? त्यो ट्र्याक्टरको आम्दानीले चाहिँ घर खर्च चलिरहेछ। कहिले काहीँ भइजान्छ भएपछि धेरै आउँछ पैसा नभएपछि कि आउँदैन। अब साउन भडाउँबाट ट्र्याक्टर चल्दैन घरमै बस्नुहुन्छ अनि त्यो सिजनमा मात्रै चल्छ ट्र्याक्टर आइजान्छ। दैनिक जस्तो कुनै दिन राम्रै कमाइ ट्र्याक्टरबाट भयो भने चाहिँ कति जति हुन्छ? दिनको भइजान्छ 10,000 जतिसम्म। दिनमै 10,000 पनि कमाइन्छ? त्यो राम्रोसँग भएपछि नत्र नभएपछि त 1 रुपियाँ पनि कमाउनु हुन्न ट्र्याक्टरमा। मासिक रूपमा चाहिँ कति कमाइ हुन्छ दिनका कि महिना? महिनाको लगभग चाहिँ कुनै दिन कमाइ होला कुनै दिन कमाइ नहोला होइन एभरेजमा मासिक कति आइरहेछ? त्यस्तै आइजान्छ 20-25,000 अहिले पनि आइरहेछ। अहिले आएको छैन त्यो साउन भडौँ महिनामा त्यस्तै बसेछ ट्र्याक्टर केही काम छैन 1 रुपियाँ पनि कामा छैन ट्र्याक्टर त्यही बसेछ घरमै ट्र्याक्टर। मलाई यो भन्नु होइन यो ट्र्याक्टर जुन तपाईँ चलाइराख्नु भएको छ प्राय म बारम्बार भनिरहेको छु दर्शकबिनहरू कि ट्र्याक्टर भनेको यो ठाउँमा चाहिँ यो ठाउँ मात्रै होइन प्रायः जस्तो नेपालभरिमै हामी चाहिँ धेरै पुरुषहरूले चलाइरहेको देखिरहेको हुन्छौँ। टेम्पोहरूमा अहिले महिलाहरू चाहिँ धेरै आउनु भएको छ तर ट्र्याक्टरमा चाहिँ धेरै कम त्यो मध्येको उहाँ हो अझ कैलालीमा त उहाँ मात्रै जस्तो मलाई लाग्छ। यो ट्र्याक्टर चलाउनु हजुरको चाहिँ रहर हो कि बाध्यता हो कि के हो मलाई जान्न मन लाग्यो। मेरो रहर थिएन मेरो बाध्यताको कारणले ट्र्याक्टर चलाउन लाग्छु म। कस्तो बाध्यता छ? मेरो घरमा चलाउने मान्छे कोही छैनन् म छु मेरो दिदी छ अनि मेरो छोरा अनि मेरो बुढा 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 छन् त्यही भएर म चलाउन थालेँ। तपाईँहरूको आर्थिक स्थिति कस्तो छ? ट्र्याक्टर यो आफ्नै हो तपाईँको? हजुर आफ्नै हो। कस्तो यो चाहिँ ऊ लोनहरूबाट निकालेको हो कि कस्तो? त्यो लोनबाट निकालेको यो ट्र्याक्टर। तिर्नुपर्ने कति छ? त्यो तिर्नु 9 लाख छ तिर्ने। तिर्नुपर्ने 9 लाख छ ट्र्याक्टरको चाहिँ कति कति थियो दाम पहिला? पहिला 15 लाख। 15 लाखमा चाहिँ अरू सबै तिरेर अब 9 लाख रुपियाँ चाहिँ बाँकी छ है त्यो कति समयसम्म तिर्नुपर्ने छ? महिना महिनामा तिर्नुपर्छ। महिना महिनामा कति कति? महिनाको 22,000 तिर्नुपर्छ। 22,000 महिनाको तिर्नुपर्छ। यो महिना त तपाईँको आम्दानी भएन भन्नुभयो होइन कस्तो गाह्रो हुन्छ होला होइन? हजुर। अब अर्को महिना चाहिँ कमाइ भयो भने त्यहाँबाट मेकअप गर्नुहुन्छ होइन? कति तपाईँ बिहे गर्नुभएको छ बालबच्चा कतिहरू हुनुहुन्छ? एउटा छोरा मात्रै छ मेरो। अनि तपाईँ चाहिँ ट्र्याक्टर चलाउनुहुन्छ अब छोराछोरीलाई चाहिँ अलिक विशेष बुवाले भन्दा अझ आमाले चाहिँ अलिक बढी स्याहार सुसार गर्छन् होइन त्यो आमाको माया भन्छ नि होइन त्यो त्यो चाहिन्छ कि बच्चाहरूलाई तपाईँ ट्र्याक्टर चलाउनुहुन्छ त्यो कसरी म्यानेज गर्नुभएको छ कि छोराछोरीलाई पनि माया गर्नु छ ट्र्याक्टर पनि चलाउनुहुन्छ होइन कसरी हेरिराख्नु भएको छ बच्चाहरूलाई? अब छोरालाई स्कुल पठाउँछु बिहान खानासाना पकाएर छोरालाई खिलान्छु अनि स्कुल पठाउँछु बसमा हालेछु बस लिन आउँछ अनि लग्छ अनि आउँछ साँझ हुन्छ पढेर बसमै आउँछ। एकदम उदाहरणीय काम गर्नुभएको छ उहाँले चाहिँ एकदम सम्मान गर्नुपर्छ हामी सबैले। यो भिडियो जतिले हेर्नु भएको छ प्लिज यो किसिमको महिलालाई पनि हामीले चाहिँ प्रमोट गर्नुपर्छ यही कामको लागि हामी आज आएको छौँ तोरायापुरमा। एकदम ग्रेट ग्रेट लेडी के म तपाईँलाई एकदम म सलाम गर्छु या यस्तो मजाले गरिदिनु भएको छ नि काम अझ बुढो भन्दा आफ्नो श्रीमान भन्दा पनि एकदमै उहाँ त काम खोजिराख्नु भएको छ अरू काम गरिराख्नु तर यो ट्र्याक्टर जुन हिसाबले तपाईँ चलाइराख्नु भएको छ यस्तो मजा लाग्यो मलाई तपाईँसँग कुराकानी गर्नु पाउँदा होइन। यो भिडियो हेरेर बसिराख्नु भएको तमाम चाहिँ पुरुष साथीहरू त जोस उहाँहरूले
ट्रैक्टर चलाउनु हुन्छ, अरु चलाउनु हुन्छ, धेरै कुराहरु चलाउनु हुन्छ हैन। तर महिला साथीहरु पनि चाहिँ मैले यो सक्दैन भनेर चाहिँ धेरै बस्नु भएको छ कि घर भित्रै बस्नु हुन्छ हैन, त्यो चुलो भयो हैन, त्यहाँ भित्र मात्रै सीमित रहेर घर घरको काम मात्रै गरेर बस्नु भएको छ हैन, धेरै हुनुहुन्छ। उहाँहरुलाई चाहिँ तपाईले के भन्नुहुन्छ, कस के किसिमको कुरा राख्नुहुन्छ? हजुरहरु पनि राम्रोसँग काम के सिकोस् गरोस् भन्छु। त्यो आजकलको जमानामा कस्तो कस्तो मान्छेहरू चलाउँला छन्, अटो रिक्सा चलाउँला छन् अनि बाइक चलाउँला छन्। महिलाहरू यति यतिसम्म प्रगति गर्नु भन्छु, मेरो त यति प्रगति गर्छु, अझै म त्यता चलाएर त्यो ड्राइभिङ गर्छु भन्छु, त्यो कारको ड्राइभिङ गर्न मन लाग्नला छ म, अनि कार पनि सिक्छु भन्छु। दिदी बहिनीहरूसँग सोधेपछि भन्छु। कति वर्षको हुनुभयो तपाईँ? हजुर कति वर्षको हुनुभयो? मेरो भएको 22 वर्ष। 22 वर्षको एउटा युवती म्यासेज दिइसक्नु भएको छ उहाँले तपाईँहरू सम्पूर्णलाई कि घरको काम भित्र चुलो त्यो घरको भित्री कामहरू भन्दा बाहिर रहेर पनि तपाईँहरूले चाहिँ आफ्नो घरको समस्या समाधान गर्न सक्नुहुन्छ। पुरुषको मात्रै किन मुख थाक्ने होइन, हामीले आफैले पनि गर्न सक्छौँ, यही हो होइन तपाईँको कुरा? जति सकेपछि आफै गर्नु, पुरुषको चाहिँ कुरा नमान्नु, जति सकेपछि आफै गर्नु, बरु बुढाको कुरा नमान्नु म त्यही भन्छु। जति सके म आफ्नो बुढाको के कुरा मान्दैन, जति सकेपछि त्यति गर्छु, नसकेन छाडिदिन्छु त्यस्तै। बुढाको भर पर्ने होइन, आफूले गर्ने हो होइन। बुढाबुढी चाहिँ मिलेर गर्दा झन् अझ बेटर हुन्छ। तर एउटा महिलाले यो किसिमको काम गरिदिनु भएको छ, एकदमै राम्रो, ग्रेट वर्क। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, तपाईँ चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ, दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनुहोला। अन्तिममा अब लाली देवीजी मलाई यो भनिदिनुहोस्, हामी आयौँ होइन तपाईँको गाउँसम्म आयौँ, तपाईँको ट्र्याक्टरको तपाईँको भिडियो होइन लिएको छौँ, एकदमै खुसी लागेको छ। हामीलाई चाहिँ के भन्नुहुन्छ, प्लस चाहिँ यो भिडियो हेरेर बसिराख्नु भएको चाहिँ मित्रहरूलाई के भन्नुहुन्छ? हजुरहरू आफ्नो दर्शकहरू आपछि मेरो धेरै खुसी लाग्यो, मेरो ट्र्याक्टर कसरी चलाउँछन् भनेर लिन आएको बेलामा हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अरू म के कुरा राखिदिउँ, म भन्न चाहन्छु कि मेरो यति हजुरले गरिदिनु भएको सहयोग मेरो अझै बढीसम्म जाओस् चलोस् भन्ने त्यही कुरा, आफ्नो दुई तिन कुरा नचाहन्छु हजुरलाई। हस्, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला। हाम्रो लाली देवीजीलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै, क्यामराम्यान सर हाम्रो गोविन्द सरलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। नमस्कार।